मंच में रहने भएका नेपाल विद्यार्थी संघ का संस्थापक सदस्य अध्यक्षहरू नेपाल विद्यार्थी संघ का समस्त नेता साथीहरू यहाँ उपस्थित संपूर्ण नेपाल विद्यार्थी संघ का भाई बहिनीहरू आज म सबैभन्दा पहिले नेपाल विद्यार्थी संघ लामो संघर्ष को इतिहास पछि आज 53 वर्ष पुगेर 54 वर्ष में लगे में यो नेपाल विद्यार्थी संघलाई हार्दिक शुभकामना नेपाल विद्यार्थी संघ का संपूर्ण सदस्यहरुलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले यो नेपाल विद्यार्थी संघ जब नेपालमा राजा महेन्द्रले नेपालको संसद भंग गरेर नेपालको प्रजातन्त्रको अपहरण गरेर नेपालमा तानाशाही सुरु गरेका थिए त्यो बेलामा नेपाल भित्र कोही पनि बोल्न नसकेको बेलामा कसैले आवाज उठाउन नसकेको बेलामा नेपालमा स्वतन्त्र विद्यार्थी युनियनको आवाज उठाएर पञ्चायती व्यवस्थालाई सबैभन्दा पहिले चुनौती दिने नेपाल विद्यार्थी संघ 30 वर्ष संघर्ष गरेर 36 सालको परिवर्तन 36 सालको आन्दोलन र 46 सालको आन्दोलनबाट पञ्चायतलाई ढाल्ने नेपाल विद्यार्थी संघ राजा ज्ञानेन्द्रको प्रतिगमनसँग लडेर नेपालमा गणतन्त्र ल्याउने नेपाल विद्यार्थी संघ नेपालमा अधिनायकवादी व्यवस्थालाई अन्त गरेर नेपाललाई लोकतन्त्रको बाटोमा फराकिलो बाटोमा अगाडि बढाउन अत्यन्त ठूलो भूमिका खेलेको नेपाल विद्यार्थी संघलाई म सबैभन्दा पहिले बधाई दिन्छु र म भन्न चाहन्छु नेपाल विद्यार्थी संघको यो कमिटी अधुरो छ। यो कमिटी पूरा हुनुपर्छ तुरुन्त। यो कमिटीका सबै पदाधिकारी सहित पूरा कमिटी आउनुपर्छ। म भन्छु नेपाल विद्यार्थी संघले लाखौं करोडौं सदस्यता प्याड छापेर 8 कक्षाभन्दा माथिका सम्पूर्ण विद्यार्थीहरूलाई नेपाल विद्यार्थी संघको सदस्य बनाएर प्रजातन्त्रका पहरेदार जन्माउनु पर्छ। यो कुरा म पहिले भन्न चाहन्छु र म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालको राजनीति अहिले पनि असजिलो मोडबाट अगाडि बढेको छ। नेपालको राजनीतिले अहिले पनि बलिदानको अपेक्षा गरिरहेको छ। अहिले पनि लोकतन्त्र सुनिश्चित भएको छैन। अहिले पनि लोकतन्त्रको लागि लड्ने लडाइँ बाँकी छ। त्यसो भएको हुनाले यो हामी सबैले सजग भएर यहाँ भइरहेका षड्यन्त्रहरू लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू नेपालको राष्ट्रिय एकता नेपालको स्थायित्व राजनीतिक स्थायित्व नेपालमा सुशासन नेपालमा प्रगति नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नु होला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता तत्त्वको शरणमा पुगिरहेका छन् र जथा नाम यिनले चाहिँ आज एलायन्स गरिरहेका छन्। यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस्। कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन्। त्यसो भएको हुनाले यो गठबन्धन वास्तवमा लोकतन्त्रको लागि हो।
यो गठबन्धन परिवर्तनको लागि हो र यो परिवर्तनलाई बचाउनको लागि हो। यति कुरा बुझेपछि यो परिवर्तनलाई जोगाउने कुरामा सतर्क रहन र परिवर्तनलाई म भन्न चाहन्छु, हाम्रा चाहिँ नि यो गठबन्धनका सदस्यहरूलाई पनि सबैले आफ्नो चाहिँ नि हैसियत बुझेर आफ्नो दायित्व बुझेर यो गठबन्धन यो स्थानीय निर्वाचन आउँदा चुनावहरू पनि सफल पार्नको लागि एकताबद्ध भएर जानु छ र नेपालमा लोकतन्त्र साकार पार्नु छ र त्यसको लागि चाहिँ सबै आफ्नो आफ्नो कर्तव्य र आफ्नो आफ्नो दायित्व बुझेर अगाडि बढ्नको लागि आग्रह गर्दै म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, आज विद्यार्थी भाइ बहिनीहरूलाई कि आज तपाईँहरूले अब यहाँ विद्यार्थी हुनुहुन्छ ठिक छ, आफ्नो पढाइलाई नबिगार्नुहोस्, तर लोकतन्त्रको पहरेदार हो तपाईँहरू। त्यसो भएको हुनाले अहिलेको यो चुनावमा पनि आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो ठाउँमा पदको आकाङ्क्षा राखेर होइन, एउटा लोकतन्त्रको लागि समर्पणको भाव राखेर हामीले 30 वर्षसम्म लड्दा कुनै पदको आकाङ्क्षा कुनै लाभको पदको आकाङ्क्षा राखेका थिएनौँ। तर आज तपाईँहरू 2 दिनमा हताश नहुनुहोला र चाँडै नै चाहिँ अहिले छिटछिटै केही पद प्राप्ति गर्ने लाभ प्राप्त गर्ने कुरातिर नसोचेर समर्पणको भाव लिएर उत्सर्गको भाव लिएर बलिदानको भाव लिएर तपाईँहरू चाहिँ यहाँ चाहिँ लोकतन्त्र जोगाउने कुरामा लोकतान्त्रिक पक्षलाई सफल पार्ने कुरामा परिवर्तनकामी शक्तिलाई सफल पार्ने कुरामा तपाईँहरू गाउँ गाउँमा लागेर काम गर्नुहोला भन्ने अपेक्षा राख्दै तपाईँहरूलाई फेरि शुभकामना दिन्छु र आज हाम्रो मिटिङ भएको हुनाले हामी छिटै जानु परेको छ, अब नेताहरूले बोल्नुहुनेछ पछिका, त्यस कारण चाहिँ तपाईँहरूलाई फेरि पनि बधाई दिँदै शुभकामना दिँदै आफ्नो भन्ने अन्त गर्छु। जय नेपाल।